दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी संवाद गर्नेछौँ स्थानीय तहको नतिजा अझै पनि आउने क्रममा छ र अब भने अन्तिमतिर आइपुगेको छ। यो सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरिबाट प्राप्त गरेको नतिजालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी लिएको छ? अझ भन्नै पर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले 4वटा स्थानीय तहको प्रमुखमा जित हासिल गरेको छ भने 4वटा स्थानीय तहको उपप्रमुखमा जित हासिल गरेको छ। यो जितलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी लिएको छ? यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले सोचे अनुरूपकै यो नतिजा हो भने यसमा उहाँहरूको दृष्टिकोण के? यदि सोचे अनुरूप देशभरिबाट परिणाम आउन सकेन भने किन आउन सकेन? हामी यो पाठमा रहेर संवाद गर्नेछौँ, बहस गर्नेछौँ र त्यसगरी देशभरि जुन किसिमको अहिले महँगी बढिरहेको छ र यो महँगीसँग जोडेर पनि संवाद गर्नेछौँ। खाना पकाउने ग्यासको मूल्य लगभग 200 ले बढेको छ। यसमा उपभोक्ता अधिकार कर्मीहरू के गरिरहेका छन्, किन संवाद गरिरहेका छन्? आज आम जनताहरू एकपछि अर्को गरेर मार्कामा परिरहेका छन् र अन्य वस्तुहरूको पनि देशभित्र भाउ बढिरहेको छ। हामी यो पाठमा पनि संवाद गर्नेछौँ। संवाद गर्नको लागि हामीसँग जोडिने भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं उपभोक्ता अधिकार कर्मी रञ्जन खनालसँग अब भने आजको संवाद गर्नेछौँ। अब भने आजका अतिथि अर्थात् रञ्जन खनाललाई यो संवादमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब सुरुको प्रश्न तपाईँलाई। हजुर, देशभरिबाट अझै मत परिणाम आउनु बाँकी छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आजसम्म आइपुग्दा 4वटा प्रमुखको रूपमा स्थानीय तहमा जित हासिल गरेको छ। यसलाई कसरी लिएको छ? हामीले यो मत परिणामलाई अत्यन्तै उत्साहजनक रूपमा लिएका छौँ। यहाँ हजुरले 4वटा नगरपालिका, स्थानीय तह 4वटा र प्रमुख 4वटा र उपप्रमुख 4वटा भनेर भन्नुभयो। हामीले त्यसैभरिबाट वडाध्यक्षहरू पनि जितेका छौँ र जुन मत परिणाम आएको छ, जुन मत हामीलाई आएको छ, हामीले त्यसलाई उत्साहजनक रूपमा लिएका छौँ र पार्टीको तर्फबाट हामीलाई मत दिनुहुने मतदाताहरूलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यको नाताले उहाँलाई पार्टीको तर्फबाट आभार पनि व्यक्त गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले एउटा उदाउँदो शक्ति हो, निर्विकल्प शक्ति हो। हामीले केही समय अगाडि चुनाव लड्नुभन्दा अगाडि हामीले यो वैकल्पिक शक्ति हो भन्थ्यौँ, तर आज राष्ट्रिय प्रजातन्त्र पार्टी निर्विकल्प शक्ति भएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको लोकप्रियता देखेर यहाँ धेरै पुराना दलहरू, ठुला भनिने दलहरू गठबन्धनमा गएका छन्। यो उहाँहरूको हारेको मानसिकता हो। मत परिणाम उहाँहरूले धेरै ल्याउनु भएको छ, तर 5वटा दल र एउटा दल राष्ट्रिय प्रजातन्त्र पार्टी र उहाँहरूको उमेर अनुसार हामी कान्छो पार्टी हौँ, तथापि हामी प्रजातन्त्रमा विश्वास गर्छौँ। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि संविधानत अहिलेको यो बहुदलीय व्यवस्था हो, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ र हामी दलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ। यो चुनावले उहाँहरूले कार्यकर्ताको मनोबल गिराउनु भएको छ, कार्यकर्तामाथि शोषण गर्नुभएको छ, एउटा दासत्वको प्रभाव परेको छ कार्यकर्तालाई। आज एमालेको कार्यकर्ता सबै ठाउँमा चुनाव लड्ने परिस्थितिमा छैन। उहाँहरू पनि केही गठबन्धनमा हुनुहुन्छ, केही कसैलाई दिनुभएको छ। त्यसरी नेपाली काङ्ग्रेस त छँदै छैन अस्तित्वमा। मैले यहाँहरूको जस्तो लोकप्रिय देशभरिबाट 1 नम्बर पार्टी बनेको छ नेपाली काङ्ग्रेस, तपाईँ भन्दै हुन्छ होइन। यसमा मैले यहाँहरूलाई अनुरोध गर्नुपर्छ। नेपाली काङ्ग्रेस एक्लै कहाँ लड्यो? नेपाली काङ्ग्रेस ठुलो पार्टी थियो, 1 नम्बर हुने पार्टी थियो भने ऊ एक्लै दलीय प्रतिस्पर्धामा किन आउन सकेन? प्रजातन्त्रको दुहाई दिने त्यो पार्टी किन गठबन्धनमा गयो? सरकार बनाउने कुरामा गठबन्धन हुन्छ, त्यसलाई हामी स्वाभाविक लिन्छौँ, तर सरकार कसरी बन्यो? राष्ट्रपतिको एउटा मान सम्मान हुँदैन? प्रधान न्यायाधीशले आदेश गर्नुभयो राष्ट्रपतिलाई, तपाईँ 2 दिनभित्र शपथ खुवाउनुहोस् प्रधानमन्त्रीलाई, प्रधानमन्त्री बनाउनुहोस् भनेर। दल हो भने हुइप लाग्नुपर्छ। त्यसो भए गठबन्धन नभएको भए नेपाली काङ्ग्रेस आज 1 नम्बर पार्टी बन्दैन थियो। बन्दैन थियो। नेपाली काङ्ग्रेस पराजित हुन्थ्यो। हालत खराब भयो नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेस राप्रपाको लोकप्रियतासँग डरायो, उ गठबन्धन गर्यो र गठबन्धन पछि पनि यहाँ पैसा बगाउने कामहरू भएको छ, पैसाको खोलो बगेको छ। यहाँ मतदाताले स्वतन्त्र रूपमा मतदान गर्न पाएनन्, खरिद गरियो मतदाताहरूलाई। त्यसकारण हामी अत्यन्तै उत्साहित छौँ र अब यो देशको निर्णायक शक्ति, देश खोज्ने शक्ति र देशभक्तहरूको पार्टी
जसले जनताका पीर मार्कामा आवाज उठाएको छ, जसले देशका पहिचानहरू, मेटिएका पहिचानहरू, राष्ट्र संस्था र हिन्दू राष्ट्रको सवालमा अटल भएर एक्लै पार्टी त्यसो भए आम जनताले तपाईँहरूको एजेन्डालाई मन पराएका त होइनन्? होइन, आम जनताले मन पराउनु पर्छ। मन नपराइ हुँदैन। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको हार र जितको कुरा छैन, यहाँ देश र यदि मन पराएको भए आज तपाईँहरूको पैसा जित आउनु पर्थ्यो होला नि। मत खरिदियो, मत किनबेच भएको छ। म यहाँलाई अनुरोध गरौँ, अस्ति भर्खर एउटा मिडियामा एउटा भाइरल भएको छ, अर्को मिडिया हो, सायद यहाँ नाम लिन हुन्छ कि हुन्न मलाई थाहा छैन, ग्यालेक्सी टिभीको हाम्रो रविजीले चलाएको संवादको पाटोले जोडौँ। सम्भवतः तपाईँले भन्ने अनुसार नै मत खरिदियो र 25 वटा मत छ मसँग, तपाईँले 2 लाख रुपियाँ दिनुपर्छ भनेर भनियो त्यो संवादमा। त्यो संवादमा जससँग उहाँले पैसा माग्दै हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, 2 लाख बढी भए पनि भन्नुहुन्न, ठिक छ तपाईँले 2 लाख पाउनुहुन्छ भनेपछि भोलि बिहान त मत अन्त जान्छ नि भनेर भन्दा म बिहान 4 बजे तपाईँ कहाँ आउँछु भनेर भन्नुहुन्छ। तर निर्वाचन आयोग के भन्छ भने स्वतन्त्रतापूर्वक मतदान गर्नुहोस्। र एउटा मेयर भरतपुरमा लड्दै गरेको मेयरका लागि देशको प्रधानमन्त्री गएर भोट माग्नुहुन्छ, तपाईँहरूले भोट दिनु भएन भने भन्छ उसले, के त्यो अधिकार राख्छ? प्रधानमन्त्रीलाई रोक्नु पर्दैन? प्रधानमन्त्रीलाई आचार संहिता लाग्दैन? त्यसो हो भने अर्को चुनावमा यहाँ आचार संहिताको उल्लङ्घन भयो भने, जनस्तरबाट भयो भने त्यो ठेक्न सक्छ निर्वाचन आयोगले। त्यसै कारण त्यसो भए पैसामा बिके मतदाताहरू, पैसामा मतदाता बिके भन्दा पनि तपाईँले भनिसक्नुभयो त किन्यो मतदाताले। हो, मतदाता किन्ने काम भयो र मतदाताले बुझ्नु भएको थिएन। म ती मतदाताहरूलाई अब आग्रह गर्छु, नेपाली काङ्ग्रेसलाई मत दिने मतदाताहरूलाई, नेकपा एमालेलाई मतदान गर्ने मतदाताहरूलाई म आग्रह गर्छु, के तपाईँहरूले यही महँगी बढाउनलाई हो? 7-8 महिनाको विरुद्धमा, के अरे 7-8 महिनाको लगभग समयमा 78 रुपियाँले एउटा पेट्रोलमा मूल्य बढेको छ, ग्यासको सिलिन्डरमा पर सिलिन्डर 200 रुपियाँले मूल्य बढेको छ र ग्यास सिलिन्डरमा 327 रुपियाँ सरकारले ट्याक्स असुल छ। 1 लिटर पेट्रोलमा गरिब निमुखा जनताहरू जो गाँस बाँसको लागि दौडिराखेका छन् उनीहरूसँग 63 रुपियाँले कर चाहिँ लिइराखेको छ। कि त्यो करमा सब्सिडी दिन सक्दैन? छिमेकी मुलुकमा कर घटाउने, छिमेकी मुलुकमा मूल्य घटाउने तेलको, तर हामी छिमेकी मुलुकै नक्कल गर्नेहरू, हामी चाहिँ यहाँ मूल्य बढाउने। अनि त्यसमा पनि आयलिङमा यो संवाद पछि गरौँला। तपाईँले भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी हार्नुको कारण एउटा गठबन्धनको कारणले गर्दा हार्यो र अर्को भोट किने, मतदाता किने भन्ने तपाईँहरूको धारणा छ। तपाईँहरूले बुझ्नुपर्छ कि तपाईँहरूको एजेन्डा मन पराएन कि आम जनताले? होइन, जनताले हाम्रो एजेन्डा मन पराउनु भएको छ। त्यसै कारण त हामी एक्लै लड्दा पनि यत्रो धेरै मत चाहिँ हामीले प्राप्त गरेका छौँ। यसलाई हामीले लोकप्रिय मतका हिसाबले हामीले लिएका छौँ। हामी बहुदलीय प्रतिस्पर्धामा छौँ, हामी प्रजातन्त्रमा विश्वास राख्छौँ। त्यसो भए तपाईँहरू लोकप्रिय हुनुहुन्छ आम जनतामा? हामी लोकप्रिय छौँ। अब यसो हो भने काठमाडौँ महानगरपालिकाको कुरा गरौँ। आज गठबन्धन एउटा ठाउँमा अनुभवी सिद्धान्त पोखेका सबैलाई बालेन्द्र शाहले पछारे, लोकप्रिय हुने त यो पो। तपाईँले बडा राम्रो प्रसङ्ग जोड्नुभयो। म पनि बालेन्द्र शाहको लोकप्रियतालाई तारिफ गर्छु। त्यो भनेको हामी त सत्तामा छँदै छैनौँ, दल हौँ तर हामी सत्तामा छैनौँ। यो जुन 5 दल र जुन प्रतिपक्षी दल छ यसले मुलुक हाँकिराखेको छ। राजासँग यसले म यो देश समृद्धि र विकास गर्छु भनेर राजासँग यसले सम्झौता गर्यो। यो उहाँहरूले युद्ध जित्या होइन। 7 दलले 2063 साल वैशाख 13 गते एउटा सम्झौता गर्यो राजासँग, 5 बुँदे सम्झौता गरेको छ। त्यसमा के भनेको छ भने हामी राजतन्त्रलाई पनि अनन्तकालसम्म कायम राख्छौँ भनेर भनेको छ। 2047 को संविधानलाई टेकेर हामीले परिवर्तनलाई संस्थागत गर्छु भनेर त्यहाँ भनिराखेको छ र बहुदलीय प्रजातन्त्रलाई अगाडि बढाउँदै हामी देशको समृद्धि र विकास गर्छौँ भनेर 7 दलले भनेको थियो। के आज यही समृद्धि र विकास भएको छ यहाँ? अहिले उहाँहरू दलीय प्रतिस्पर्धामा आउन सक्नु भएको छैन। प्रधानमन्त्री बन्नुभयो, संविधानको निर्दलीय दफामा टेकेर उहाँहरू प्रधानमन्त्री बन्नुभएको छ। व्हिप नलाग्ने अरे प्रधानमन्त्री बन्नका लागि, र त्यो प्रधानमन्त्री बनाउने कसले भन्दा अदालतले बनाउनु पर्ने अरे। भनेपछि कहाँ भन्दा यो संविधान उहाँहरूले आफै च्यातिसक्नुभयो र 2047 को संविधान पनि दलहरूले बनाएको। त्यसकारण त्यो दलले बनाएको 2047 को संविधानमा उहाँहरू इमान्दार हुन सक्नु भएन। विदेशी शक्तिको गोटी भएर उहाँले 2047 को संविधानलाई फाल्नुभयो र हाम्रो पहिचान, मुलुकको एउटा ऐतिहासिक पहिचान राष्ट्र संस्था र हिन्दू राष्ट्र, त्यसलाई फाल्नुभयो। विश्वको हिन्दू राष्ट्रलाई जनताले मन पराएनन् तपाईँहरूको एजेन्डालाई? होइन, हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा अत्यन्तै लोकप्रिय छ। फेरि जोडे, बालेन्द्र शाहलाई गठबन्धनले छोयो,
अझै पनि भन्न त सक्ने आधार त छैन, तर जुन किसिमको उहाँले मतान्तर बढाउनु भएको छ, न नेकपा एमालेका उम्मेदवार जो अनुभवी उम्मेदवार पनि हुनुहुन्छ, न उहाँले प्रभाव पार्यो। धनगढीको कुरा गर्ने भने धनगढी उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवारले गोपी एमालेजीले राम्रो मतान्तरले पनि जित्नुभयो। त्यसै गरी सुनसरीको पनि कुरा गर्ने भने हर्क राज राईले पनि स्वतन्त्र रूपमै जित्नुभयो। भनेपछि एजेन्डा राम्रो छाप भए त कसरी प्रभाव नपार्दो रहेछ नि त? होइन, एउटा हामीले मतदाताका हामी जुन रूपमा पुग्नुपर्ने त्यो रूपमा पुग्न नसकेको पनि हुनसक्छ। एउटा हामी महाधिवेशन सकिने बित्तिकै हामी यसमा लाग्यौँ। तर तपाईँहरूले बाहना बनाउनु भयो नि त? होइन, हामीले बाहनाबाजी गरे। गठबन्धन भयो, हामी जितेनौँ। होइन, गठबन्धन त हाम्रो लोकप्रियता देखेर गठबन्धन डरायो। आज एउटा राजा कहीँ जाँदाखेरि जसलाई पावरलेस गराइएको छ, शासन सत्ताबाट बाहिर राखिएको छ, त्यो राजा जाँदाखेरि लाखौँ जनता बाटामा ओर्लिए। राजा मन्दिरमा जाँदा भूतपूर्व प्रधानमन्त्रीहरूले देशमा सङ्कट आयो भनेर टिप्पणी गर्नुभयो। म ती प्रधानमन्त्रीहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले मतदान गरेको भोलिपल्ट पर लिटर 10 रुपियाँ पेट्रोलमा बढाउने, महँगी बढाउने के दिनुभयो जनतालाई? कोभिड भयो, महामारी भयो, स्वास्थ्य निःशुल्क भनेर संविधानमा लेखिएको छ। तर मान्छे ट्याक्सी चढेर हस्पिटल जान नपाएर घरमै मर्यो। त्यसको जिम्मा कसले लिने? त्यसकारण यो सरकार हत्यारो सरकार हो, यो सरकार गैर जिम्मेवार सरकार हो, यो सरकार नालायक सरकार हो। यो सरकारले एमसी जस्तो सम्झौता गर्दा दलहरूले मिलेर आफ्नै भातृ सङ्गठनलाई सडकमा उतारे, जनतालाई यसमा बहस गरौँ भनेर भने। तर भोलिपल्ट टाउको फुटाइदिए, गोली चलाइदिए कि यही प्रजातन्त्र हो? त्यसकारण अहिले दलका नेताहरू, दलको नेतृत्वहरू तानाशाह भएको छ र यो तानाशाहको विरुद्धमा हामी लड्नेछौँ र राष्ट्रवादीहरूले जित्नेछन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको समीक्षा स्थानीय तहको निर्वाचन र मतगणनाप्रति तपाईँहरू सकारात्मक हुनुहुन्छ र यो परिणाम पार्टीको हितमा आएको छ नि तपाईँहरूको बुझाइ हो। हामी यसबाट उत्साहित छौँ र अब यहाँ दलहरूले मनपरी गर्छु भनेर नसोच्दा हुन्छ, त्यो सपना नदेखे हुन्छ। अहिले जसरी जित्नुभयो उहाँहरूले, अब मलाई लाग्छ संविधान यो जुन संसदीय चुनाव छ, संसदीय चुनावसम्म उहाँहरूले देश चलाउनै सक्नुहुन्न। कहाँ चल्यो यो संवाद सुन्नुभएको छ नि तपाईँले? माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्पष्ट रूपमै भनेका छन्, हामी उत्साहित छौँ, मत परिणाम हाम्रो पक्षमा आएको छ, अझ गठबन्धनलाई हामी दरिलो बनाउँछौँ, बलवान बनाउँछौँ, सँगमा पनि हामी अब अझै मजबुत भएर जान्छौँ भनेर भनिसक्नु भयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु तपाईँको यो लोकप्रिय मिडिया मार्फत, के उहाँले जनयुद्धमा जुन सपना बाँड्नु भएको थियो त्यो सपनाको हत्या भयो कि भएन? उहाँ त योग्य हुनुभयो, तर लडाकुहरू किन अयोग्य भए? आज अयोग्य लडाकुहरू हामीसँग आउनु भएको छ र देश खोज्दै हुनुहुन्छ। म यहाँलाई फेरि एउटा लोकप्रिय पीर गीत जसले झन्डै झन्डै माओवादीको सङ्गठनलाई भत्काइदियो, त्यो पीर गीतमा के भने एउटा देशभक्तको कथा बोकेको छ। एउटा छोरीले, लडाकुको छोरीले बाउलाई सोध्छे, बुवा देश भनेको के हो? उसले माटो उठाउँछ र रुमालमा पोको पार्छ। उसले देश भनेको के हो उसले भन्नै सक्दैन, ऊ भकानिन्छ र उसले के भन्छ भने यो माटोमाथि पनि अहिले नयाँ सामन्तहरूको शासन छ, त्यसकारण म तिम्रो विदेशीको आमा खोज्न विदेश जाँदैछु भनेर छोरीलाई लिएर जुन ऊ हिँडेको छ आफ्नो परिवारलाई एकत्रित गर्नका लागि, त्यो सपनाको हत्या भएको छ। त्यसको जिम्मा कसले लिने? आज प्रचण्डले गठबन्धन गर्ने भन्ने, बहुदलीय प्रतिस्पर्धामा आउनुहोस्, हामी नेकपा माओवादी केन्द्रसँग चुनाव गर्न तयार छौँ। यो गठबन्धन बनाएर यसरी हुँदैन, यो बहुदलको हत्या भएको छ, संविधान च्यातिएको छ। त्यसै कारण हामीले भनेका छौँ संविधान बहुदलीय संविधान, तर प्रधानमन्त्री निर्दलीय प्रधान। तपाईँहरूको पनि त गठबन्धन छ नि? होइन, हाम्रो गठबन्धन छैन, हामीले गठबन्धन गरेकै छैनौँ। गठबन्धनको एजेन्डाले हाम्रो नेकपा एमालेसँग कसको गठबन्धन हो त्यसो भए? नेकपा एमाले हामीलाई कहीँ मत दियो कसैलाई हराउनलाई भने त्यसलाई रोक्ने कुरा तर नेकपा एमाले इमान्दार छैन। म दुईवटा घटनाको यहाँ चर्चा गर्न चाहन्छु। अघिल्लो चुनावमा पनि नेकपा एमाले राप्रपासँग गठबन्धन गर्यो काठमाडौँ महानगरपालिकामा, तर त्यहाँ पनि धोका पाउनु भयो। तर राप्रपाले मत हाल्यो, तर नेकपा एमालेका कार्यकर्ताले राप्रपाको उपमेयरलाई हराइदिए। इमान्दार छैन राप्रपा। र अहिले पनि नारायणघाटमा हामीले सुनेका छौँ, बाहिर चर्चा चलेको थियो, हामी गठबन्धनलाई हराउँछौँ, तपाईँहरूलाई मत हाल्छौँ। त्यहाँ हामीले मेयर लडाएनौँ, हामी चुनाव जित्दैनौँ भनेर, हामीले उपमेयर मात्रै लडायौँ। यदि गठबन्धन थियो भने आज एमालेको उम्मेदवारले, मेयरको उम्मेदवारले जति मत पाउनु भएको छ त्यति राप्रपाको उम्मेदवारले मत पाएको छ। त्यसकारण हाम्रो गठबन्धन होइन, हामीले गठबन्धन गरेकै छैनौँ। र
हामीले लिखित सम्झौता कसैसँग गरेकै छैनौँ, किन भन्दा हामी राष्ट्रवादीहरू हौँ, उनीहरू राष्ट्रघातीहरू। अब राष्ट्रघातीहरू र राष्ट्रवादीको बिचमा एउटा लडाइँ हुन्छ। यहाँले सुन्नुभयो होला केही समय अगाडि नारायण मान बिजुगुच्छे र मोहन वैद्यले के भन्नुभयो भन्दा अब हामी देश जोगाउनका लागि राजासँग मिलेर जान सक्छौँ। र विप्लवले पनि भन्नुभयो अब यो व्यवस्था काम लाग्दैन, यसलाई परिवर्तन गर्नुपर्छ र यसका लागि राष्ट्रवादी शक्तिसँग हामी गोलबद्ध हुन सक्छौँ भनेर भनिराख्नु भएको छ। त्यसकारण यो देश जोगाउनका लागि जसरी भक्ति थापाले युद्ध गर्नुभयो, जसरी पृथ्वीनारायण शाहले तरवार बोकेर युद्ध गर्नुभयो, हामीले त्यही युद्धलाई स्मरण गरेर अब आउने भावी सन्ततिलाई यो देश हाम्रो जस्ताको तस्तै बुझाउनका लागि हामी राष्ट्रवादी आन्दोलनलाई अझ तेज गतिमा अगाडि बढाएर लिएर जान्छौँ र हाम्रो राष्ट्रवादीहरूको हाम्रो विचार मिल्ने, हामी सिद्धान्तको राजनीति गर्छौँ, त्यसका बिचमा एउटा गठबन्धन बन्ने छ र त्यो गठबन्धनले देश जित्नेछ भनेर हामीले विश्वास तपाईँले गर्छौँ। धेरैचोटि जोड्नुभयो राजतन्त्रको कुरा। हजुर, हिजो ठुलो सङ्घर्षपछि राजतन्त्रलाई विस्थापित गरेको उदाहरण हामीसँग छ। लाखौँ लाख युवाहरू अपाङ्गता हुनु पर्यो, कयौँले ज्यान गुमाउनु पर्यो, फेरि देशमा अस्थिरता ल्याउने तपाईँहरू। मदन भण्डारीले भन्नुभएको थियो, म श्रद्धेय नेता मदन भण्डारीलाई सम्झन चाहन्छु। मदन भण्डारीले के भन्नुभएको थियो भने एउटा राजा रहेर केही पनि बिग्रिँदैन, यदि राजा सचिएर आउनुभयो भने हामी त्यो राजालाई राख्न सक्छौँ। जब राजासँग भेट भयो, मदन भण्डारीको साक्षात्कार भयो, उहाँले भन्नुभयो अब हामी सिद्धान्तमा नजाउँ होला नि त, कहिलेसम्म सिद्धान्तमा जाने हामी? होइन, सिद्धान्तमा जानुपर्छ। तपाईँलाई उदाहरण दिउँ, सिद्धान्तमा जानुपर्छ। आज माओवादी जुन सिद्धान्तका लागि लडेको थियो त्यो सिद्धान्तमा छ। व्यवहारमा कहिले आएन यी सिद्धान्तहरू? आज नेपाली काङ्ग्रेसका थुप्रै कार्यकर्ताहरूको हत्या भएको थियो माओवादी जनयुद्धमा। तिनले न्याय पाउने कि नपाउने? आज फेरि शेरबहादुर देवालले प्रचण्डलाई कानमा बोक्ने, प्रचण्डले शेरबहादुरलाई कानमा बोक्ने, के यसैका लागि जनयुद्ध बनेको थियो? के यही हो नयाँ नेपाल? कहिले शेरबहादुर प्रधानमन्त्री बन्ने, कहिले केपी ओली प्रधानमन्त्री बन्ने, कहिले पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने, कहिले बाबुराम भट्टराई प्रधानमन्त्री बन्ने। देशको अवस्था हेर्नुहोस् त, अवस्था सुध्रिनुपर्छ कि पर्दैन? घाँसबास कपासको ग्यारेन्टी हुनुपर्छ कि पर्दैन? उहाँहरूले सबैभन्दा मूल मुद्दा उठाएको घाँसबास कपासको ग्यारेन्टी गर्छु भनेर भएको छ। घाँसबास कपासको ग्यारेन्टी यदि त्यो भएको भए र शिक्षा र स्वास्थ्य साँच्चै निःशुल्क भएको भए हामी पनि उनीहरूको झोला बोकेर हिँड्थ्यौँ, हामीले विकल्प खोज्दैनौँ। तर आज देश हराउन लागेको छ, देश सिक्किमीकरणको दिशामा अगाडि बढेको छ, आज देश श्रीलङ्काको स्थितिमा अगाडि बढेको छ। यसलाई रोक्नुपर्छ कि पर्दैन? त्यसै कारण मैले यहाँलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने हिजो कान्तिपुरले अगुवाई गरेको थियो होला त्यो बहुदल ल्याउन, त्यो गणतन्त्र ल्याउन, अब माउन्टेनले अगुवाई गर्नु पर्यो यहाँ राजा सहितको प्रजातन्त्र ल्याउन। त्यसका लागि म विनम्रतापूर्वक यहाँलाई आग्रह पनि। माउन्टेनले स्पष्ट रूपमा के बुझ्छ भने तपाईँलाई प्रश्न पनि के हो भने सिस्टम पद्धति सपनाहरूले देश बन्दैन। तपाईँलाई म के उदाहरण दिन चाहन्छु भने चीन अहिले विश्वको शक्तिशाली हो, जसलाई हामी अटोक्रेसी भन्छौँ, तानाशाह भन्छौँ। ब्रिटिसमा राजतन्त्र छ, त्यो पनि सफल छ। अमेरिका पनि सफल छ, लगायत थुप्रै देशहरू राजा भए नि सफल छन्, नभए नि सफल छन्। अनि हामी अझै सपना बाँड्दै जाने, सिद्धान्त भन्दै जाने, फालेको चिजलाई पनि फेरि ल्याउने, यो के बहस गर्दै हुनुहुन्छ तपाईँहरूले? होइन, कसका कारणले फालियो? राष्ट्र संस्था जनता। तपाईँहरूको नैतिकतामा परिवर्तन आउनुपर्छ पर्दैन? होइन, हामी त नैतिक छौँ। यहाँले नैतिकताको कुरा गर्नुभयो, हामीले आज भ्रष्टाचार विरोधी आन्दोलन, त्यसो भए समस्या कहाँनिर हो त? भ्रष्टाचार गर्नुहुन्न हामीले भनिराखेका छौँ। हाम्रो अध्यक्षले के भन्नुभयो, राजेन्द्र लिङ्गदेनले भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो। म तपाईँको लोकप्रिय मिडिया मार्फत म आग्रह गर्छु, अख्तियारले छानबिन गर्न सक्छ। सबै पार्टीका अध्यक्षहरूको छानबिन गरेर सम्पत्तिको उहाँहरू डेरामा बस्नुहुन्थ्यो, आज महलमा बस्दै हुनुहुन्छ। राजेन्द्र लिङ्गदेनको पनि छानबिन गरियोस्। नेपाली काङ्ग्रेस के आफ्नो सभापति भ्रष्टाचारमा मुछिए भने बर्खास्त गर्न तयार छ? नेकपा एमाले तयार छ? नेकपा माओवादी केन्द्र तयार छ? आज उहाँहरूले जातीयताको कुरा उठाउनु भएको छ। हामीले एउटा लिम्बूको छोरालाई, एउटा जनजातिको छोरालाई हामीले अध्यक्ष बनाइदियौँ। हामीले परिवर्तनको लागि हामीले संस्थागत गऱ्यौँ, हामीले जातीय विभेद राखेनौँ। तर आज केपी ओलीले छोडेर कुनै नेवारको छोरोलाई त्यो पार्टीको अध्यक्ष बन्न तयार हुनुहुन्छ? आज कुनै तामाङको छोरोलाई, तामसालिङ राज्यको सपना बाँड्ने प्रचण्डले छोड्न तयार हुनुहुन्छ? कुनै तामाङलाई अध्यक्ष बनाएर देखाउनुहोस् प्रचण्डज्यू। म आग्रह गर्छु, परिवर्तनका सपना बाँड्ने, त्यो सपनाको हत्या गर्ने। फेरि जोडे, जातभात सिद्धान्त कल्पनाले देश बन्दैन, तर जातीय राज्यले देश बिग्रन्छ। तपाईँलाई के जोड्न चाह्यो भने आउँछ 70 वर्षको इतिहासलाई पल्टाएर हेर्ने हो भने धेरै पटक नेपाली जनता लडे तपाईँहरूको कारणले गर्दा, तपाईँहरूको सपनाको कारणले गर्दा, तर देशमा कहिले परिवर्तन आएन। उत्तरी देश चीनका इतिहास पढ्ने हो भने 50 वर्षभन्दा बढी छैन, विकासले आज विश्व ढाकिसकेको छ, विश्वको पहिलो राष्ट्र बन्ने क्रममा छ।
अन्य देशका इतिहास पनि छोटा छन्, जसरी बङ्गलादेश लगायत थुप्रै देशका कुरा गरौँ, उत्तर कोरियाको कुरा गरौँ, दक्षिण कोरियाको कुरा गरौँ, यी देशहरूको इतिहास पनि छोटो छ, तर विकासको किताबले धेरै माथिकै छ कि। अनि फेरि पनि हामी संवाद त्यही सिद्धान्त त्यही सपनाको कुरा गर्ने। मैले यहाँलाई आग्रह गरौँ, राजा महेन्द्रले 10 वर्षको शासनकाल गर्नुभयो। जम्मा 10 वर्षको शासनकालमा उहाँले थुप्रै विदेशीका नेपाली मूलका जो बर्मा गएर बस्नु भएको थियो उहाँहरूलाई लिएर आउनुभयो र जग्गा दिएर उहाँहरूलाई काम गर्ने अवसर दिनुभयो। राजा महेन्द्रले यहाँ 5-7वटा राजमार्ग बनाउनु भयो। पूर्व पश्चिम राजमार्गदेखि थुप्रै राजमार्गहरू बनाउनु भयो, कोदारी राजमार्ग बनाउनु भयो। आज त्यही राजमार्गमा टेकेर त्यो राजमार्गमा ठुल्ठुला भाङहरू बनाएर राजमार्गमा भएका पुलहरूको छेउछाउको बारहरू भत्किएको छ। त्यो बार हाल्न सकेको छैन यो दलीय राजनीतिले। त्यसकारण म दलहरूलाई भन्छु, एउटा राजमार्ग खोल्नुभयो उहाँहरूले, अहिले राजालाई त पाखा लाउनु भएको छ। दलको नेतृत्वमा केले छेक्यो उहाँहरूलाई विकास गर्न? अझै उहाँहरूले समृद्धि र विकासका सपना बाँड्ने जनतालाई उहाँले शिक्षा र स्वास्थ्य निःशुल्क भन्नुभएको छ। म यहाँलाई आग्रह गर्छु, कुनै सरकारी हस्पिटलमा गएर हामी अहिले सिधै भर्ना भएर उपचार पाउने परिस्थिति छ, त्यसको जिम्मा कसले लिने? आज चुनाव भयो, चुनावको भोलिपल्ट 10 रुपियाँ बढेको छ, फेरि 10 रुपियाँ बढेको छ, बस भाडा बढाइएको छ, लथालिङ्ग सबै कुराको अब यो पाटो जोडिहाल्नु भयो। तपाईँ स्वयं उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ। पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ, बजार भाउ आकाशिएको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? हामीले दबाब दिइराखेका छौँ, हामीले दबाब दिने हो। त्यसै कारण हामीले के भनिराखेका छौँ भने यो सरकार नालायक भयो, यो सरकार राष्ट्रघाती हो, यो सरकार जनताप्रति पनि जिम्मेवार छैन, यो सरकार आफ्ना नेताहरूप्रति पनि जिम्मेवार छैन। बहुदलीय जनवाद भनेर मदन भण्डारीले जे सिद्धान्त ल्याउनु भएको थियो त्यो सिद्धान्तमा आज नेकपा एमाले टेकेको छ। बीपीले समाजवादको सिद्धान्त ल्याउनु भएको थियो। बीपीले राजतन्त्र रहेन भने प्रजातन्त्र रहन सक्दैन। तपाईँले संवाद गर्नुभएको छ सरकारसँग यो बारेमा? हामीले पटक मूल्यवृद्धिको बारेमा अहिले मूल्यवृद्धिका बारेमा सरकारले सोच्दैन। सरकारको अहिले एउटा काम छ, कति पटक यो गठबन्धनको सरकार आएपछि 7 पटक 8 पटक मूल्यवृद्धि भएको छ। तपाईँहरूले कुरा उठाइराख्नु भएको छ, सडकमा आम जनता अक्रान्त छ, तर यो सरकार तपाईँहरू पनि पार्टीगत हुनुहुन्छ, त्यसकारणले गर्दा यो समस्या समाधान हुन सकेको छैन। होइन, हामी यो मुद्दामा पार्टीगत छैनौँ। हामी देश खोज्नका लागि हामी पार्टीभन्दा माथि मेरो देश हो भनेर हामी यो राष्ट्रवादी आन्दोलनमा यो त संवाद होला नि? संवाद होइन, यो यथार्थ हो। तपाईँले नि भन्नुभयो 7 पटक बढ्दाखेरि पनि सरकारले समीक्षा गर्न सकेन, त्यसो भए किन सकेन? हो, सरकारलाई हामीले सिकाउँदैछौँ। त्यसैले आज भारतमा कर घटाइएको छ, अहिले पनि त्यहाँ पेट्रोलको मूल्य हिजो घटाइयो, हामी कहाँ बढाइयो? सिक्न पर्दैन? प्रधानमन्त्रीको दुहाई दिने भारतमा 1 अरब 40 करोडले एउटा रासन कार्ड पाएको छ, त्यहाँ सबै कुरा सब्सिडीमा पाइन्छ। भारतमा 342 रुपियाँमा ग्यास पाइन्छ, आज हामी 1800 रुपियाँ ग्यासको तिर्दैछौँ। त्यसमा पनि अहिले मलाई घाटा छ कि यो घाटाको नाममा जनतामाथि चरम शोषण गर्ने, दमन गर्ने, तानाशाही व्यवस्था लाद्न खोजे हो। यदि त्यो हो भने अब यो तानाशाही व्यवस्थाको विरुद्धमा अब हामी राष्ट्रवादीहरूले एउटा आन्दोलन गर्छौँ, एउटा विद्रोह गर्छौँ। त्यो विद्रोहले यो व्यवस्थालाई फालिदिनेछ, अहिलेको राजनीतिक नेतृत्वलाई फालिदिनेछ। होइन भने त्यो पछिको कुरा होला। आम जनता मार्गमा परे, खाना पकाउने ग्यासको मूल्य बढेको छ 200 रुपियाँले, त्यसको विरोध आरम्भ भइसक्यो। अब बजारमा भाव आकाशिएको छ, अहिले त्यसको घेराउ भइसकेको छ। अब यो सरकारले जवाब दिनुपर्छ। अब जनताले छोड्नेवाला छैन। यो सरकारले हिजो जनतालाई सपना बाँड्यो, आफ्नै लडाकुहरूलाई नयाँ नेपाल बनाउने भनेर प्रचण्डले धोका दिनुभयो, नेकपा माओवादी केन्द्रले धोका दियो। घाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर एमाले भनेर हिँड्यो, त गर्यो। त्यसकारण हामी के भनिराखेका छौँ भने आम जनताको सुरक्षा गर्नु पर्यो, आम जनता सुरक्षित हुनु पर्यो। हामी राजनीति छोडिदिनेवाला छौँ, तर देश सम्हालिने परिस्थिति नभइसकेपछि, यो देश जोगाउनु पर्ने परिस्थिति भइसकेपछि हामीले हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो दलभन्दा माथि मेरो देश भनेर हामी यो आन्दोलनमा लागेका। त्यसो भए कहिले संवाद गर्नुहुन्छ? पेट्रोलियम पदार्थ लगायत अन्य वस्तुको जुन भाउ बढिरहेको छ, तपाईँले बजार पनि अनुगमन गर्नुहुन्छ? बजार अनुगमन गर्ने काम हाम्रो होइन। बजार अनुगमन गर्ने सरकारी अधिकार कर्मीले होइन। हामीले त रेन्डरमा अहिले जनता अक्रान्त छ, महँगी बढ्यो। यति पारदर्शी छ, यो त सिसाभन्दा छर्लङ्ग देखियो। त्यसो समाचारहरूले चाहिँ बाहिर ल्याइदियो भने मात्रै तपाईँहरू पनि सुन्ने हो? होइन, समाचारले पनि बाहिर ल्याउनु पर्यो। र अब हामी सबै आन्दोलनमा गयौँ भने मात्रै यो नालायक सरकारलाई रोक्न सक्छौँ, यो नालायक सरकारलाई जिम्मेवार बनाउन सक्छौँ। त्यसका लागि अब तयारी गर्नका लागि म तपाईँको मिडिया मार्फत आम नेपाली जनतालाई म आह्वान गर्छु,
यो अक्रान्त भइसक्यो, यो मनपरी भइसक्यो। यो मनपरीका विरुद्ध लड्नुपर्छ कि पर्दैन? कहिले लड्ने तपाईँहरू? होइन, अब लड्ने तयारी भइराखेका छ र त्यसको सुरुवात भइसकेको छ। 7 पटक बढ्दाखेरि पनि उपभोक्ता अधिकार कर्मीहरू चुपचाप। हामी चुपचाप छैनौँ, हामीले बोलिराखेका छौँ। तपाईँको यो मिडिया माझमा आज जुन बोलिराखेको छु यो पनि एउटा आन्दोलनको पाटो हो। मैले तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गरेको छु। मैले लगभग 3 वर्ष अगाडि मैले भनेको थिएँ मिडियामा गएर, अब हामी एक्लैले नसक्ने भयौँ। सरकार आफ्नो मनपरी ढङ्गबाट मूल्य बढाएर माफिया, अहिले सरकार माफियाहरूले चलाइराखेका छन्। त्यसकारण यसको अन्त्यको लागि, यो माफिया तन्त्रको अन्त्यका लागि तपाईँ र हामी एक भएर अगाडि बढौँ। आम नेपाली जनतालाई आह्वान गरौँ भनेर मैले विनम्रतापूर्वक यहाँहरूलाई आग्रह गरेको। हाम्रो शक्तिले पुगेन भनेर त्यसपछि जनताले साथ दिनु तपाईँहरूलाई? अब जनता झुक्किएका थिए। सायद आजको जुन यो बढेको छ मूल्य वृद्धि, यसबाट जनताको आँखा खुल्नेछ। त्यो सद्बुद्धि पशुपतिनाथले आम जनतालाई, आम उपभोक्तालाई प्रदान गरून् भनेर पनि म विनम्रतापूर्वक आग्रह गर्छु। तपाईँले नै भनेअनुसार गठबन्धन सरकार बनेपछि 7 पटकभन्दा बढी मूल्य वृद्धि भएको छ। यो पटकमा तपाईँहरूको कति पटक संवाद भयो सरकारसँग? हामी अब यो सरकार हाम्रो संवादले मात्रै मान्नेवाला छैन। यो सरकारको विरुद्धमा, महँगीका विरुद्धमा एउटा विद्रोह, एउटा आन्दोलन, एउटा आजसम्म भाषण संवाद तपाईँहरूको? हाम्रो संवाद पटक पटक भएको छ, तर सरकार सुन्नेवाला छैन। तपाईँहरूले पनि पटक पटकै उठाउनु भएको छ, तर सरकार सुन्नेवाला छैन। त्यसैले यो सरकारको न आँखा छ न कान छ। यो सरकार खालि आफ्नो सत्ताको, आफ्नो सांसदको, आफ्नो प्रधानमन्त्रीको, मैले भन्ने गरेको छु, सत्तासँग, पदसँग नेपाली राजनीति साटिएको छ। हाम्रा मतहरू साटिएका छन्। आज एमसिसी सम्झौता गर्दा, आज थुप्रै सम्झौताहरू गर्दा देश बेचिएको छ, हाम्रा सपनाहरूको हत्या भएको छ। त्यसकारण अब हामीले यो व्यवस्था र अहिलेको राजनैतिक नेतृत्वलाई यदि फालेनौँ भने मैले फेरि पनि आग्रह गरेर भनिराखेको छु, श्रीलङ्काको स्थितिमा हामी पुग्नेछौँ। त्यहाँ नपुगौँ, हामी अडिन सकौँ। त्यो शक्ति पशुपतिनाथले, मुक्तिनाथले हामीलाई पनि र सम्पूर्ण नेपालीहरूलाई प्रदान गरून् भनेर म निवेदन पनि गर्न चाहन्छु। आज सारा नेपालीहरू मूल्य वृद्धि भयो भने आजित छन्, पटक पटक किन बढ्दैछ, तर अधिकार कर्मीहरूले पनि प्रभावकारी काम गर्न सकेन भन्ने उहाँको गुनासो छ। हो, ठिक हो, तपाईँले भनेको कुरा यो जायज, हामी मान्छौँ। किन? हामीसँग न हतियार छ। माओवादीले जनयुद्ध गर्यो, मान्छे काटिदियो, अपराध गर्यो। आज यो मूल्य बढिराखेको छ, यो अपराध हो कि होइन? सरकारले समस्या त्यहाँ हो कि तपाईँ राप्रपाको नेता, उपभोक्ता अधिकार कर्मी भने अर्को नेपाली काङ्ग्रेसको, अर्को नेकपा एमालेको, अर्को नेकपा माओवादी केन्द्रको भएर आएपछि कसरी यो संवाद होला? होइन, तपाईँले भनेको प्रश्न कहाँसम्म सही छ भने आज अदालतभित्र न्यायाधीशहरू, सबै ठाउँमा काङ्ग्रेसको झन्डा बोक्नेहरू न्यायाधीश भएका छन्। आज डाक्टरहरू पनि कोही काङ्ग्रेसको, कोही एमालेको भएको छ। त्यसको सुरुवात कसले गर्यो? यो दलहरूले गरेको। अस्ति केपी ओलीले बोल्नु हो, हामीले काङ्ग्रेसको झन्डा बोक्ने, एमालेको झन्डा बोक्ने न्यायाधीशहरू अदालतमा भर्ना गरेर गल्ती गरे रहेछ। अब यो यथार्थ आउँदैछ। यसले भोलि मलाई खाने बाघले तपाईँलाई पनि खान्छ। त्यसकारण बाघ पाल्ने काम नगरौँ। पहिरो जान सुरुवात भइसकेको छ। देश पहिरो गयो भने देशका सीमाहरू बेचिनेछन्। त्यसकारण त्यो पहिरो जानलाई रोक्नुपर्छ। राष्ट्रघाती काम गर्नेहरूलाई अब रोक्नुपर्छ। र अब यो देशमा एउटा सपना बाँडेर, एउटा समृद्धिको सपना बाँडेर नेपालीहरूलाई नाङ्गो पार्ने, आज 70 लाख नेपालीहरू बाहिर छन्। उनीहरूले पठाएको रेमिटेन्सले काम चलाउने, तर उनीहरूलाई मताधिकार दिनु पर्दैन, त्यो व्यवस्था गर्नु पर्दैन। त्यसकारण म 70 लाख नेपालीहरूको तर्फबाट म सरकारलाई यो पनि माग गर्छु, अब उहाँहरूलाई भोटिङ राइट्स दिने कि नदिने। अनि कहाँ छ प्रजातन्त्र? अझै प्रजातन्त्रको नाङ्गो नाच तपाईँहरू प्रदर्शन गरिराख्ने, हामीले सही राख्नुपर्ने। त्यसकारण यसका विरुद्धमा विद्रोह गर्नका लागि मैले आम नागरिकलाई, आम जनतालाई मैले आह्वान गरेँ। यो संवादहरूले धेरै पटक उठायो, विदेशमा रहेका नागरिकले पनि मतदान गर्न पाउनुपर्छ। उहाँले देशलाई रेमिटान्स मात्रै दिने हो कि मताधिकार पनि प्रयोग गर्न पाउने अधिकारको सुनिश्चितता गर्नुपर्छ कि पर्दैन भनेर हामीले धेरैचोटि प्रश्न उठायौँ, तर सरकार सुन्दैन। तपाईँहरूले कहिलेदेखि उठाउनुहुन्छ? त्यसो भए हामीले तपाईँहरूको पनि दायित्व छ नि। हामीले धेरै पटक उठाइरहेका छौँ। र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सङ्घको चुनाव आउँदैछ, हामी त्यहाँ उठाउँछौँ। त्यो 70 लाख विदेशिएका नेपालीले यहाँ अवसर नपाएर, देशले अवसर नदिएर उहाँहरू जानुभएको, त्यसकारण उहाँहरूले मतदान गर्न पाउनुहुन्छ। यदि उहाँहरूले मतदान गर्नुभयो भने उहाँहरू सबैले राष्ट्रिय प्रजातन्त्र पार्टीका पक्षमा, देशका पक्षमा मतदान गर्नुहुन्छ। त्यसकारण यो अहिले नालायक सरकार डराएको छ।
अहिले यो जुन दलको राजनीतिक नेतृत्व छ यो देशप्रति बेइमान छ। तपाईँले पटक पटक यो सरकारलाई किन नलायक भन्दै हुनुहुन्छ? यो सरकार यो लायक कुनै कामै संविधानमाथि गरेको छैन, प्रश्न कुनै उठाएको- कामै गरेको छैन। महँगी बढाउने बाहेक यसले के काम गर्यो? म यहाँलाई आग्रह गर्छु, महँगी बढाउने बाहेक के काम गर्यो यसले? यसले भ्रष्टतन्त्रलाई संस्थागत गर्ने बाहेक के देशको काम गर्यो? लोकतन्त्र बचाउनको लागि, संविधानको रक्षा गर्नको लागि यो सरकार गठन भएको। यो संविधान च्यातिसकेको छ, उहाँहरूले च्यात्नु भएको छ। बहुदलीय प्रणालीमा निर्दलीय प्रधानमन्त्री हुन्छ त्यसको कल्पना गरेका छ र राष्ट्रपतिलाई प्रधान न्यायाधीशले आदेश गर्ने। प्रजातन्त्रमा 3टा निकाय स्वतन्त्र रहन्छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। के त्यो सिद्धान्तमा सरकार चलेको छ? व्यवस्थापिका संसद 10-10 महिना चलेन, तर त्यो नचल्दै पनि बिचमा एमसिसी सम्झौता पास भयो र त्यसपछि दलहरूले वक्तव्यबाजी गर्न थाले। हाम्रो 14वटा सांसद नजाने भएको भए, हाम्रो पद नजानेको भए, हाम्रो दल नमेटिने भएको भए हामीले एमसिसी रोक्थ्यौँ। तर हामीले एमसिसी रोक्दा केपी ओली आएर मिल्ने भएको कारणले हामीले बडा बुद्धिमत्तापूर्ण कारवाही गरेछौँ। धन्न भातृ सङ्गठन सडकमा ओह्रालेछौँ, टाउको फुट्यो होला तपाईँहरूको, तर चिन्ता नमान्नुहोस्, हाम्रो पद जोगिएको छ, हाम्रो अवस्था जोगिएको छ। हामीले फेरि सुधार गऱ्यौँ, हामीले गठबन्धन गऱ्यौँ र चुनाव लड्यौँ भनेर उहाँहरूले नाङ्गो नाच देखाइराख्नु भएको छ। कहिलेसम्म यसरी राजनीति? फेरि पनि एमसिसीकै संवाद। फेरि यो कसरी एमसिसीले जुन सहायता गरिरहेको छ त्यो देशको हितमा छ, देशको विकासको लागि हो। र तपाईँहरूको संवाद के सुनिन्थ्यो भने जुन दिन एमसिसी पास हुन्छ त्यो दिनदेखि हेर्नुहोस् देशमा के हुन्छ। आजसम्म के भयो? मैले यहाँलाई आग्रह गर्छु, हामी अमेरिकासँग लड्न सक्दैनौँ, तर हामी देश बेचिएको टुलटुल हेरेर सक्दैनौँ। अब बेचेको त्यसो भए हो, त्यसै कारण त यो विरोध जारी रहन्छ। हामीले भनेका छौँ, आज मदन भण्डारी मारिनु भयो, हत्या भयो भनेर नेकपा एमाले भन्यो, तर कसले हत्या गर्यो भन्न सकिया छ? आज राजदरबार हत्याकाण्ड भयो, जो पाए त्यसलाई चाहिँ नि आरोप लगाइदिने, फल्नाले गरेको भनेर एउटा सपना बाँडिदिने। तर उहाँहरू आज सत्तामा हुनुहुन्छ नि, उहाँहरूले छानबिन गरेर देखाउनुहोस् न कसले गरेको हत्या। हामी त्यो माग गर्छौँ, आज पनि माग गरिराखेका छौँ। अस्ति मात्रै राजा ज्ञानेन्द्रले भन्नुभयो दरबार हत्याकाण्डको के छ? तपाईँहरू बजारमा स्याल हुइया, नाना थरीका स्याल हुइया चलाउने हो भने तपाईँहरू शासन सत्तामा हुनुहुन्छ, प्रश्न पार्नुहोस् भनेर राजा ज्ञानेन्द्रले समेत भनिसक्नुभएको अवस्था छ। त्यसकारण यहाँ राजा र हिन्दू राष्ट्रलाई पाखा लाएर यो देशले के विकास गर्यो म त्यो देखाइदिनको लागि आग्रह गर्छु। कतिवटा राजमार्ग बने, कुन विकास भयो, शिक्षा र स्वास्थ्य कहाँ त्यसो भएर के थियो र नभएर के भयो? हिन्दू राष्ट्र हुँदा एउटा पहिचान थियो, हाम्रो राजा विश्वको एकमात्रै हिन्दू सम्राट हुन्। आज यहाँ थुप्रै मानिसहरू आउँथे पशुपतिनाथको महत्त्व बुझेर, यो हिन्दू राष्ट्र यो जानुपर्छ भने आज मक्का मदिना भएर के फाइदा भएको छ? त्यहाँको अर्थतन्त्र उकास। आज सबै जात जाति धर्महरूले समानता पाएको छ, सम्मान पाएको छ। यो राम्रो पक्ष होइन? यो छैन, यो गलत छ। यहाँ किरात धर्म छ, यहाँ नेवारी गुठीहरू मास्ने प्रयत्न भयो, त्यसका विरुद्धमा हामी पनि उठ्यौँ, तपाईँहरू पनि उठ्नुभयो, अनि नेवारी गुठी झुक्यो। नेवारी गुठी जुन यो विश्वको एउटा पुरानो अनुपम यो गुठीको इतिहास छ, यो संस्कृति र सभ्यता जुन नेपालको छ त्यो 10,000 पुरानो सभ्यता र संस्कृति छ। त्यसमा आज जर्मनमा अध्ययन भइरहेको छ, अमेरिकामा अध्ययन भइरहेको छ त्यसका बारेमा, त्यो हिन्दुत्वका बारेमा। तर हामीले त्यो हिन्दू राष्ट्र भन्ने विश्वको एक मात्रै, आज इस्लामिक राज्यहरू कतिवटा छन्, आज क्रिस्चियन राष्ट्रहरू कतिवटा छन्। आज अमेरिकी राष्ट्रपतिले बाइबलमाथि हात राखेर कसम खान्छन् र शासन सत्ता सञ्चालन गर्छन्। हाम्रो प्रधानमन्त्रीले गीतामाथि हात राखेर किन कसम खानु हुँदैन भने उहाँ प्रधानमन्त्री भएकै भ्रष्टाचार गर्नका लागि, उहाँ प्रधानमन्त्री भएकै भ्रष्टाचारलाई संस्थागत गर्नका लागि र देश बेच्नका लागि। त्यसकारण हामी अहिलेको नालायक सरकार भनेर भनिराखेका छौँ, अहिलेको दलको नेतृत्वलाई हामीले नालायक भनिराखेका छौँ र उहाँहरूले देश बेच्ने जुन आरम्भ गर्नुभएको छ कामहरूको एकपछि अर्को जुन घटनाहरू घटिराखेका छन् त्यसलाई रोक्नका लागि अब देश खोज्न पर्छ भनेर हामीले देश खोज्ने आन्दोलन चलाइराखेका छौँ र अयोग्य लडाकुहरूले पनि अब देश खोज्नका लागि थुप्रै गीतहरू गाइराख्नु भएको छ। अब तपाईँले पटक पटक भन्नुभयो देश बेचिसक्नु भयो, कहाँ बेचेको छ देश? देश बेच्ने क्रम जारी छ। यो स्वाभिमान भन्ने कुरा कस्तो हुन्छ भने सिक्किमी जनताले त्यहाँ थुप्रैपल्ट ल्यान्डुमको विरोध गरे, थुप्रै जनताले बुझेनन् के हुन्छ भनेर, तर एकै रातमा जब सिक्किम रहेन त्यसपछि उहाँहरूले फर्काउन सक्नुभयो। त्यसै कारण म आग्रह गरिराखेको छु, एकपल्ट छातीमा हात राखेर यो देशप्रति इमान्दार बन्नुहोस्। हाम्रो देश यदि सिक्किमको जस्तो भएर कसैको पोल्टोमा गयो भने हामीले फर्काउन सक्दैनौँ। यी नेताहरू भागेर अमेरिका जानेछन्, यी नेताहरू भागेर भारत गएर व्यापार गर्नेछन्, तर तपाईँ हामीले देश भेट्टाउने छैनौँ।
त्यसकारण यो देशप्रति इमान्दार हुनको लागि देशभक्तहरूको पार्टी राप्रपालाई सहयोग गर्नको लागि म तपाईँको यो मिडिया मार्फत आग्रह गर्छु आम मतदातालाई। र यो त्यसो भए राप्रपा बाहेक अरू देशभक्त होइनन्? छैनन्, यो त देखिसकेको छ। उहाँहरू राष्ट्रघातीको किताबमा हुनुहुन्छ। तर केही साथीहरू हुनुहुन्छ जो दलभित्र हुनुहुन्छ, उहाँहरूलाई हामीले विद्रोह गर्नका लागि आह्वान गरिराखेका छौँ। ती देशभक्त साथीहरू हाम्रो पक्षमा आउनुपर्छ। किन भन्दा अब दलको कुरो छैन, देश रहेन राजनीति गर्ने हो। आज बाबुराम भट्टराई, प्रचण्ड, यदि पृथ्वीनारायण शाहले लडेर यो देश एकीकरण नगरिदिएको भए कहाँको प्रधानमन्त्री बन्नुहुन्थ्यो? बिहारको बन्नुहुन्थ्यो मुख्यमन्त्री कि उत्तर प्रदेशको बन्नुहुन्थ्यो? त्यसकारण म आग्रह गरिराखेको छु, देशप्रति इमान्दार बनौँ। हामी मन्त्री, प्रधानमन्त्री वा सांसद बन्नको लागि राजनीति गरिराखेका छैनौँ। हामीले देश जोगाउनलाई र नेपाली भन्ने जुन हाम्रो पहिचान, तपाईँहरूको राजनीति पहिचान भनेको जोगाउनको लागि लागिरहेका देश विकासको लागि होइन, देशको हितको लागि होइन, जनताको हितको लागि होइन, आज लाखौँ लाख युवाको लागि होइन कि राज संस्था स्थापना गर्नको लागि हो। हामीले प्रश्न बनिराखेका छौँ। हामी 70 लाखलाई यहाँ फर्कने वातावरण बनाउँछौँ। 70 लाखलाई विदेशमै बसेर मत दिने अधिकार त्यो एजेन्डाको बारेमा तपाईँले संवादै गर्नु भएन। हामीले बोकिराखेका छौँ। राजतन्त्र चाहियो भन्ने संवाद मात्रै गर्नुभयो। होइन, मूल एजेन्डा हाम्रो त्यो राज संस्था र हिन्दू राष्ट्र। तर आज 70 लाख युवा होइनन् मूल एजेन्डा तपाईँहरू। 70 लाख युवा पनि हुन्, हाम्रा नागरिक हुन्, उहाँहरू हाम्रा दाजुभाइ हुन्, उहाँहरूलाई सम्मान गर्नुपर्छ होइन? त्यसैले त हामीले भनेका छौँ एकपल्टको नेपाली सधैँको नेपाली। त्यसकारण म उहाँहरूलाई पनि आग्रह गर्छु, उहाँहरू पनि आन्दोलित हुनु पर्यो, उहाँहरूले पनि विदेशमा त्यो चर्चा चलाउनु पर्यो, हामीले मतदानको अधिकार पाउनु पर्यो भनेर। होइन भने यो के को प्रजातन्त्र, कस्तो खाले प्रजातन्त्र हो? उहाँहरूले मत हाल्नु पाउनु पर्दैन। त्यो कल्पना तपाईँहरूले कसरी गर्नुभयो? त्यो राजा अब राजालाई फेरि पुनर्बहाली गर्न सम्भावना देख्नुहुन्छ तपाईँहरूले? राजा किन ल्याउने? राजा हुँदा कहाँ देश बिचिएको थियो? राजाले एकीकरण गरेर, एकीकरणको नायकत्व लिएर यहाँ राज संस्था भएको थियो। यो मैले भनिराखेको होइन। जसले नेपाली काङ्ग्रेस जन्माइयो, श्रद्धेय बिपी कोइराला, उहाँले के भन्नुभएको थियो? लामो समय निर्वाचन बस्नुभयो, तर पनि उहाँले के भन्नुभयो भने मेलमिलापको नीति लिएर आउनुभयो र देशभित्र राज संस्था बिना प्रजातन्त्र बाँच्न सक्दैन भनेर उहाँले भन्नुभएको। आज नेपाली काङ्ग्रेस बाँचिरहेछ त, आज देश बाँचेको छैन। कहाँ बाँच्यो? यसरी बाँचेर हुन्छ? यसलाई पनि बाँच्यो भनेर तपाईँहरूले विकास त अघि बढेको छ देश, फेरि पनि जनता जोतिन्छ। कहाँ भयो विकास? नेताहरूले संवाद पुल बन्दा बन्दै लम्केका छौँ। एउटा राजमार्ग बनेको छ। म यहाँलाई आग्रह गर्छु, केपी ओलीले भन्नु पर्यो, प्रचण्डले भन्नु पर्यो, शेरबहादुर देउवाले भन्नु पर्यो, एउटा राजमार्ग बनेको छ। आज एउटा भ्रष्टाचार विरोधी संस्था छ, ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने, उसले के भनेको छ? देशको प्रधानमन्त्रीले भ्रष्टाचारलाई संस्थागत गर्छ नेपालमा भनेर प्रतिवेदन बुझाएको छ। के यही हो विकास? के यही हो समृद्धि? के त्यसैमा हामी गिनिज बुकमा नाम लेखाउने हो? हाम्रो शिर झुकेको छ। आज एमसीसी सम्झौता भयो, ठिक छ, भइसक्यो, तर एमसीसी सम्झौताको प्रमुखलाई प्रधानमन्त्रीले चिठी लेख्न हुन्छ? यो कुरालाई तपाईँहरूले उठाउनु पर्थ्यो। हामीले केही मिडियाहरूमा उठायौँ, त्यसले देशको सम्मान इज्जत गएन। आज प्रोटोकल हुँदैन। भारतको एउटा सहसचिव स्तरको एउटा राजदूत आफ्नो काम सकेर विदेश जान लाग्यो। यो लम्पटहरू गएर त्यहाँ बेन्चमा बसेर तपाईँ जानुभयो, अब अझै राम्रो राजदूत पठाउनुहोस् है भनेर त्यहाँ रुने, क्रन्दन गर्ने, सुरु युद्ध गर्छु भन्ने प्रचण्ड गएर त्यहाँ बेन्चमा बस्ने, एमाले राष्ट्रवादी हो भनेर भन्नेको उपनेता सुभाष नेवाङ त्यहाँ गएर बस्ने। अनि उहाँहरू पनि भारतलाई तपाईँहरूको नजरमा किन यति आपत्ति? होइन, भारतलाई आपत्ति गरेको होइन, हामी भारतलाई सम्मान गर्छौँ। भारतीय प्रधानमन्त्री मोदीलाई पनि छिमेकी देश हो, सम्मान गर्न सक्छ। सहसचिव र्याङ्कको विदाई गर्न प्रधानमन्त्री जान्छन्? कहीँ छ यो प्रोटोकल हुँदैन। कहाँ छ परराष्ट्र मन्त्रालय? परराष्ट्र मन्त्रालयबाट प्रतिनिधि जानुपर्छ कि प्रधानमन्त्री सोझै जाने? परराष्ट्र मन्त्रालयले एमसीसीको कार्यालयसँग संवाद गर्ने कि प्रधानमन्त्रीले सोझै पत्र लेख्ने, प्रचण्डले सोझै पत्र लेख्ने? को यो देश उहाँहरूको वीरता हो? त्यसै कारण त्यसका विरुद्धमा हामी उठिराखेका छौँ। अहिले आम नेपाली जनता उठिराखेको छ, नेपाल उठिराखेको छ, जसले आफ्नो पहिचान खोजिराखेको छ। तर तपाईँहरूलाई विश्वास गर्ने नेपाली जनताले होइन, यो केही समयपछि देख्छ। म यहाँलाई आग्रह गरौँ, सबैले भनिराखेका थिए राष्ट्रिय प्रजातन्त्र पार्टी अब एक्लै चुनाव लड्न सक्छ। लड्यौँ, जित्यौँ, देखायौँ त हामीले। त्यो हिम्मत अब नेपाली काङ्ग्रेस छ भने संसदीय चुनावमा एक्लै आओस् नेपाली काङ्ग्रेस, हामी नेपाली काङ्ग्रेसलाई हराएर देखाइदिन्छ। नेपाली काङ्ग्रेस स्थानीय तहमा 1 नम्बर पार्टी बनेको छ, सङ्घमा पनि 1 नम्बर पार्टी। नेपाली काङ्ग्रेस होइन, मैले यहाँलाई आग्रह गर्छु, विनम्रतापूर्वक गठबन्धन भनिदिनुहोस्। गठबन्धनको रुख चिन्हले यति भोट पायो भन्नुहोस्।
गठबन्धनको हँसियातोडाले यति भोट पायो भन्नुहोस्, गिलासले यति पायो भन्नुहोस्, त्यहाँ पनि अर्को कलमलाई त ठाउँ ठाउँमा अन्तर्घात भयो अरे, हराइयो भनेर कलमका नेताले अस्ति बोलिसक्नुभयो। तपाईँलाई यति असहजता किन हो? होइन, हामीलाई असहजता छैन। हामी दलीय प्रतिस्पर्धा गर्न तयार छौँ, हामी जित्न तयार छौँ। यदि हामीले जितेनौँ भने देशले हार्छ, हामी त्यो आग्रह गरिराखेका छौँ। त्यसकारण हामीले अब देश चाहिन्छ कि चाहिँदैन, हामी देशका लागि लडौँ। देशको जुन पहिचान हिन्दू राष्ट्र र संस्था, त्यो पहिचानलाई स्थापित गरौँ र देशको समृद्धि र विकासलाई बोकेर हिँड्ने म यहाँलाई सुनाउन चाहन्छु। हाम्रो अध्यक्षले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने हो भन्नुभयो। भ्रष्टाचार हटाउने भनेर भनेको के नराम्रो कुरा हो? तर हामी भ्रष्टाचारलाई संस्थागत गर्ने दलहरूको पछाडि लाग्यौँ भने देश कहाँ पुग्छ? आज सङ्घीयताको नाममा सङ्घीयता धान्नको लागि मुलुकको बजेटको 85% बजेट प्रदेश सांसद, स्थानीय निकायका सांसद मोज मस्ती गर्ने, नयाँ नयाँ गाडी किन्ने, कति गाडी भित्रिए भन्नुहोस्? त्यो आवश्यक थियो? सडक पुगेकै छैन, तर गाडी काँधमा बोकेर ल्यायो। त्यसो भए अब अन्तिम हामीसँग धेरै टाइम छैन। अन्तिममा जुन जुन ठाउँमा चाहिँ नि राप्रपाले जितेको छ, अब यी स्थानीय तहलाई कसरी अगाडि बढाउँछ? त्यसै गरी मूल्य वृद्धिको कुरामा तपाईँ स्वयं उपभोक्ता अधिकार कर्मी भएको नाताले र पार्टी कसरी अगाडि बढ्छ? मूल्य वृद्धिको जुन सवाल यो भएको छ, यसमा अहिले आम व्यक्तिहरू आन्दोलित भइसक्नु भएको छ र यदि सरकारले आफ्नो यो कदमलाई सच्याएन, यो मूल्य वृद्धिलाई फिर्ता लिएन भने त्यो आन्दोलनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनेछ। त्यस बेलामा हामी खेद्नेछौँ, त्यस बेलामा हामी उहाँहरूको सबै भण्डाफोर गर्नेछौँ। त्यसकारण हामी विनम्रतापूर्वक आग्रह गर्छौँ, हामीले युद्ध चाहँदैनौँ, हामीले हिंसा चाहँदैनौँ, तर मूल्य वृद्धिको आन्दोलनमा हामी निर्मम भएर उत्रियौँ भने जनताबाट त्यहाँ हिंसात्मक काम भयो भने त्यसको जिम्मा पनि यही सरकारले लिनुपर्छ, अहिलेकै दलहरूले लिनुपर्छ। त्यसकारण म विनम्रतापूर्वक म आग्रह गर्छु, हामी महात्मा गान्धीको बाटो छौँ, हामी बुद्धको बाटोमा छौँ। त्यसैले म तपाईँको मिडिया मार्फत यो महँगी वृद्धि यथाशीघ्र फिर्ता लिएर जनतालाई राहत दिनका लागि म आग्रह गर्दछु। पक्कै पनि तपाईँले जस्तै जनताले राहत पाउनुपर्छ। पटक पटक मूल्य वृद्धिको चपेटमा जनता परिरहेका छन्। यो बारेमा सरकारले समीक्षा गर्नुपर्ने बेला आएको छ भन्दै यो संवादको लागि जोड्नु यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद, नमस्कार। हस्, पक्कै पनि दर्शकबिन, देशभरि जसरी अहिले मूल्य वृद्धिको आम जनतामा भय डर पैदा भएको छ, यो बारेमा सरकारले समीक्षा गर्नुपर्ने बेला आएको छ। त्यसैगरी जुन जुन ठाउँमा राप्रपाले जितेको छ, त्यो ठाउँमा अब राप्रपाले विकासको गति ल्याउन सक्नुपर्छ, त्यो संवादको पटलाई अगाडि बढाउनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।